किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै दमकबाट प्रसारण गरिने हिमशिखर टेलिभिजनमा पनि अहिले एकसाथ प्रसारण भइरहेको छ। सँगसँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट अहिले एकसाथ प्रिमियर भइरहेको छ। यो कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रायोजन गरेका छन्। यो सँगै बिरतामोड सतासी बहुउद्देश्य सहकारी संस्था लिमिटेड र प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरीले पनि वित्तीय सहभागिता जनाएका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको आजको अङ्कमा सारा नेपाल साकोसको 25औं वार्षिक साधारण सभा, नेपाल बहुउद्देश्य सहकारी संस्थामा टट तालिम, बिरतामोडको शिखर सहकारी संस्था आफ्नै भवनमा प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरी सम्बन्धी समाचार सामग्री सहित अभियानका नियमित कार्यक्रमहरूबारे तयार पारिएका समाचारहरू तयार गरिएका छन्। झापाको बिरतामोडमा मुख्य कार्यालय रहेर प्रदेश 1 का 11वटा जिल्लामा कार्यक्षेत्र विस्तारित सारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको 25औं वार्षिक साधारण सभा कार्तिक 27 गते सम्पन्न गरिएको छ। तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले बिरतामोड 2 चारपानेमा आयोजित साधारण सभाको दीप प्रज्वलन गरी उद्घाटन गरिदिएका हुन्। वार्षिक साधारण सभाका प्रमुख अतिथि नेमाङले आफ्नो मन्तव्यमा सर्वोच्च अदालत ठप्प भइरहेको वर्तमान अवस्थितिका सम्बन्धमा धारणा राखेका थिए। नेता नेमाङले भनेका छन्, सर्वोच्च अदालतको पछाडिको ढोकाबाट छिरेर प्रधान न्यायाधीशले काममा जानुपर्ने अवस्था आउनु दुःखद हो। सरकार काम नलाग्ने भएपछि यस्तो अवस्था आएको उनले जिकिर गरेका छन्। 23 गतेदेखि म इलाम 5 थर र यो झापाका हाम्रा अधिवेशनहरूमा लागेर तलमाथि गर्दै गरेको बाटोमा छुस्स सुने। आज प्रधान न्यायाधीशज्यू सर्वोच्च अदालतको मूल गेटबाट प्रवेश नगरेर सर्वोच्च अदालतको पछाडिबाट पो खुस्सै सर्वोच्च अदालतमा प्रवेश गर्नुभयो भने मलाई साह्रै दुःख लाग्यो। त्यसैले यो तपाईहरुको उपस्थितिमा यो स्थिति ठिक भएन भनेर मैले राखेँ। अरु केही टिप्पणी गर्न म चाहन्न। सरकार काम गर्दैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीश सर्वोच्च अदालतमा प्रवेश गर्न अगाडिको गेट होइन पछाडिको ढोका प्रयोग गर्नुहुन्छ भने यो स्थिति कस्तो हो? यो एकदम बेठिकको स्थिति हो। यसमा अरु कुनै टिप्पणी नगरिकन यति तथ्य मात्र तपाईहरुको अगाडि राखेर यहाँहरूले यसमा सोच्नुहोस्, एउटा निष्कर्षमा पुग्नुहोस्। यसमा यति एउटा कुरा चाहिँ म राख्छु, त्यो चाहिँ मेरो टिप्पणी हो। त्यो के हो त भन्दा तर चिन्ता गर्नुपर्ने कुरा छैन।
हामीले आवश्यक व्यवस्था गरेका छौँ। तपाईँ हामी मिलेर एकताबद्ध भएर लडेर यो देशमा यस्तो संविधान निर्माण गरेका छौँ, हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन। सारा नेपालका हजारौं सदस्यका अगाडि उभिएर तत्कालीन संविधान सभाका अध्यक्ष नेमाङले भने साराले नसोचेको उपलब्धि हासिल गरेको रहेछ। पशुलाई सुत्केरी भत्ता जस्ता सुन्दै गजब लाग्ने कार्यक्रमले मेरो पनि ध्यान खिचेको छ। म पनि सारा नेपालको कार्यक्षेत्रभित्रकै इलाम जिल्लाको बासिन्दा भएकाले संस्थाको सदस्य बन्न इच्छुक छु। म झन्डै 48-49 सालदेखि एउटा न एउटा रूपमा यो सहकारिताको अभियानसँग म आफू जोडिएको मैले महसुस गर्दछु। म जोडिएको छु। म सुरुको दिनदेखि सहकारितासँग जोडिएको छु। त्यसैले मलाई भित्र मनदेखि विश्वास छ सहकारिताको आन्दोलन, सहकारिताको अभियान देश र जनताको हितमा छ। जनतालाई यसले देशको विकास निर्माणका कुरासँग मसिनो ढङ्गले जोड्ने काम गर्छ। त्यसै गरेर अगाडि बढ्नुपर्छ। जुन काम यो सहाराले यहाँ गरिराखेको छ भन्ने मेरो मनभित्रको विश्वास छ। अब त यसको म सदस्यै भएँ। साधारण सभा समारोहमा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले संस्थाको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्षेत्रभित्रका 90 स्थानमा सदस्यहरू उपस्थित भएर गरिएका स्थानीय साधारण सभाबाट छानिएर आएका प्रतिनिधिहरूबीच अन्तिम माइनोट प्रमाणीकरण साधारण सभा यहाँ सम्पन्न गरिएको उनले जनाए। कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले 25औं वार्षिक साधारण सभासम्म आइपुग्दा सारा नेपालको वित्तीय कारोबार 13 अर्ब नजिक पुगेको जनाउँदै अब हर व्यक्तिलाई साराको सदस्य हुनु नै इज्जत, प्रतिष्ठा र गौरव महसुस हुन थालेको दावी गरे। संस्थाको वित्तीय कारोबार 13 अरब करिब अहिलेको अवस्थामा आइपुग्दा 13.5 अरब पुगेको अवस्था छ र यो सामाजिक पुँजीमा समेत उल्लेखनीय प्रगति हासिल भएको छ। यतिसम्म कि अब हर व्यक्तिलाई साराको सदस्य हुनु नै इज्जत, प्रतिष्ठा र गौरव महसुस हुन थालेको छ। संस्थाले आफ्नो वित्तीय अवस्थालाई अझ मजबुत बनाउने सोचनुरूप 78 देखि 88 सम्मको रणनीतिक योजना निर्माण गरी सहारा नेपालले 2088 सालमा अबको 10 वर्षभित्रमा यदि शेयर सदस्यको माया ममता, समुदायको सदा सहायता र सम्पूर्णको सहयोग प्राप्त भयो भने 2088 सम्ममा 1 खरबको ब्यालेन्स सिट बनाउने हामीले एउटा लक्ष्य तय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। साधारण सभा उद्घाटन समारोहमा राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष केशव प्रसाद बराललाई संस्थाले 1,01,000 रुपैयाँ सहित कदर पत्र प्रदान गरेर राष्ट्रिय व्यक्तित्व सम्मान गरेको छ। उक्त कदर पत्र, सम्मान र पुरस्कार रकम सम्मानित व्यक्तित्व बरालको अनुपस्थितिमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मीनराज कणेललाई हस्तान्तरण गरिएको थियो। सो समारोहमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष कणेलले राजनीति र सहकारी बीच हातेमालो गर्नुको विकल्प नरहेको पनि बताए। राजनीतिक विधिबाट पुरा हुन नसकेका धेरै कामहरू सहकारीबाट सम्पन्न गर्न सहयोग पुग्ने अध्यक्ष कणेलको भनाइ छ। सारा नेपालले गरेका कामहरू रचनात्मक एवं अनुकरणीय रहेको बताउँदै बिग मर्जरको अवधारणालाई कार्यरूप दिन सहकारी अभियन्ता नै अग्रसर हुनुपर्नेमा कणेलको जोड छ। विश्वका 12% भन्दा बढी व्यक्तिहरू सहकारीमा आबद्ध छन्। पहिलो सहकारी सुरु भएको 177-78 वर्ष भइसकेका छ। हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ ICA स्थापना भएकै पनि हाम्रो 125 वर्ष भइसकेका छ। 1895 मा यो स्थापना भएर विश्वव्यापी रूपले गाइड गरिरहेको छ। त्यस हिसाबले आज विश्वका करिब 8 अरब जनसङ्ख्या मध्ये 1,50 करोड भन्दा बढी सहकारीका सदस्य छन् र सहकारी नभएको कुनै पनि देश छैन। आज ग्लोबल 300 भनेर संसारका 300 वटा ठुला सहकारीहरूले खेलेको जुन भूमिका छ, जुन उत्पादन व्यवसायमा जुन भूमिका छ, त्यो हामीले उदाहरण रूपमा हेर्न सक्छौँ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ ICA को वेबसाइटमा त्यो 300 वटै संस्थाको नाम यहाँ वेबसाइटमा राखिदिएको छ। हामी त्यसको सदस्य कारोबारहरू सबै हेर्न सक्छौँ। हामी कहाँ त्यो तहको संस्थाले निर्माण गर्न सकेका छैनौँ। भारतमा सिङ्गो हाम्रो दक्षिण भारतमा चाहिँ 8.5 लाख सहकारी संस्थाहरू छन्। त्यसमध्ये 2 वटा संस्थाहरू अमुल र इफको त्यो ग्लोबल 300 को क्याटेगोरीमा आफूलाई उभ्याउन सफल हुनुभएको छ।
अहिले पहिलो नम्बरमा अमुल र दोस्रो इफकोले चाहिँ त्यो ग्लोबल 300 भित्रको आफूलाई त्यो ठाउँमा पुर्याउन सफल हुनु भएको छ भने नेपालमा हामीले त्यो तहका संस्था निर्माण गर्न सक्ने सहारा एनएमसी जस्ता संस्थाले भोलिका दिनमा अझ अरू धेरै कामहरू गर्दै हामी अझ उन्नति स्तरमा अगाडि बढाउन सक्यौँ भने यसलाई चाहिँ अझ एउटा ग्लोबल 300 भित्र पनि आफूलाई स्थापित गर्न सक्छौँ, त्यो समेत सफलता प्राप्त हुन सकोस् भन्ने हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। साधारण सभा उद्घाटन समारोहमा नेपाली काङ्ग्रेसका झापा सभापति उद्धव थापा, नेकपा एमालेका झापा अध्यक्ष चिन्तन पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्ला अध्यक्ष केशव प्रसाद ओझा र झापाका प्रमुख जिल्ला अधिकारी समर कुमार तिमल सिन्हाले सहकारी अभियान, सामाजिक क्षेत्र तथा राजनीतिक विषयमा आफ्ना धारणा राखेका थिए। सारा नेपाल साकुसका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाको अध्यक्षतामा सम्पन्न साधारण सभा समारोहमा विभिन्न विद्यालयबाट आमन्त्रित विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। समारोहको सञ्चालन पत्रकार केशव भट्टराईले गरेका थिए। नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी झापाले सदस्य शिक्षा तालिम सञ्चालन गर्न छनौटमा परेका आफ्ना सहजकर्ताहरूका लागि कार्तिक 25 गते प्रशिक्षक प्रशिक्षण पुनःताजगी तालिम सम्पन्न गरेको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा सम्पन्न पुनःताजगी तालिमको सहजीकरण नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष सुभाष चन्द्र भट्टराई, तालिम उपसमितिका सदस्य घनश्याम अधिकारी र संस्थाका सिइओ लक्ष्मी प्रसाद उप्रेतीले गरेका थिए। तालिम सहजीकरणका क्रममा प्रशिक्षक भट्टराईले कुनै पनि तालिमका सहजकर्ताले सहभागीहरूको अपेक्षा सङ्कलन गर्ने, सहभागीलाई सिकेको कुरा नबिर्सिने बनाउन विभिन्न विधिहरू प्रयोग गर्नुपर्ने औल्याएका थिए। सहभागीहरू बीचको परिचय शैली, एक आपसमा परिचित सहभागीलाई अलग अलग स्थानमा राख्ने विधिहरू, तालिमका सहजकर्ताको पहिरन र उसका क्रियाकलापले सहभागीको ध्यान कसरी मोडिन सक्छ भन्ने कुरालाई ध्यान दिनुपर्नेमा उनको जोड थियो। शिक्षा तथा तालिम उपसमितिका संयोजक सावित्रा दाहालको अध्यक्षतामा आयोजित प्रशिक्षक प्रशिक्षण पुनःताजगी तालिम कार्यक्रमको सञ्चालन उपसमितिका सदस्य सचिव हिरण कट्टेलले गरेकी थिइन् भने सहभागीहरूलाई उपसमितिका सदस्य केसी श्रेष्ठले स्वागत गरेका थिए। पुनःताजगी तालिमका अर्का सहजकर्ता संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिका सदस्य घनश्याम अधिकारीले प्रशिक्षकका गुणहरूसहित तालिम सम्बन्धी सिपहरू उजागर गरेका थिए। सो तालिम कार्यक्रममा एनएमसीका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सदस्य शिक्षा कार्यक्रममा जाँदा प्रशिक्षकहरूले सुनेको एनएमसीलाई देखेको एनएमसी जस्तै बनाउन सक्नुपर्ने सुझाव दिए। प्रशिक्षक प्रशिक्षण पुनःताजगी तालिममा संस्थाको मूल नारा असल संस्कार र समृद्धिको लागि एनएमसी र संस्थाको परिचय कसरी गराउने भन्ने सन्दर्भमा प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सहजीकरण गरेका थिए। बिर्तामोड स्थित शिखर बचत तथा ऋण सहकारी संस्थाले कार्तिक 18 गतेदेखि आफ्नै भवनबाट सेवा सुरु गरेको छ। लक्ष्मी पूजाको दिन प्रदेश सहकारी रजिस्ट्रार बलराम निरौलाले संस्थाको नयाँ भवनको उद्घाटन गरेका हुन्। तिहार बिदापछि कार्यालय खुलेदेखि सोही भवनबाट कर्पोरेट सेवा सञ्चालन गरिएको हो। संस्थाका अध्यक्ष दिपेन्द्र रावतले सुविधा सम्पन्न भवन बनाएसँगै सदस्यहरूको मागलाई ध्यानमा राखी नेपालमा नै पहिलो पटक सहकारीमा लकर सुविधा प्रदान गर्न लागि बताएका छन्। नयाँ भवन उद्घाटनको सन्दर्भमा कार्तिक 17 गते संस्थाद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष रावतले 60वटा लकरबाट सेवा प्रारम्भ गर्न लागि जानकारी दिएका हुन्। 292.20 वर्ग मिटर अर्थात् 17.27 धुर जमिन सहित 3.5 तलाको भवन
2,18,40,000 रुपैयाँमा खरिद गरेर संस्थाले त्यसको पुनः संरचनापछि सेवा सञ्चालन गर्न लागि पत्रकार सम्मेलनमा जनाइएको छ। आफ्नै भवनबाट सदस्यहरूलाई अझ बढी सेवा दिने बताउँदै अध्यक्ष रावतले स्थानीय युवाबाट सञ्चालित शिखर साकोस सुरुवातबाटै बिर्तामोड क्षेत्रमा अलग पहिचानका साथ स्थापित भएको पनि जिकिर गरेका छन्। पत्रकार सम्मेलनको सहजीकरण संस्थाका सचिव हिमालय प्रसाईले गरेका थिए। बचत तथा ऋण सहकारी संस्थाले असोज र कार्तिक महिनामा गरी 65 जना सदस्यहरूलाई उपचार सहयोग, मृत्यु राहत तथा ऋण महिनामा 10 लाख रुपैयाँ भन्दा धेरै सहयोग गरेको छ। संस्थाको लेखा विभाग प्रमुख कमला प्रधानले उपलब्ध गराएको विवरण अनुसार गत असोज महिनामा 22 जना सदस्य तथा परिवारमा 3,25,125 रुपैयाँ प्रदान गरिएको थियो। यसैगरी चालु कार्तिक महिनाको 23 गतेसम्ममा 43 जना सदस्यलाई 7,04,062 रुपैयाँ सदस्य राहत बापत प्रदान गर्ने गरी स्वीकृति पाएको लेखा विभाग प्रमुख प्रधानले बताइन्। संस्थाले सदस्यको अभिभावक बनेर तथा तिनका परिवारको संरक्षण गर्ने उत्तरदायित्व सम्झेर राहत सुविधा प्रदान गर्ने गरिएको अध्यक्ष सुभाष भट्टराई बताउँछन्। सिमरिक साकोसले सदस्यको उपचारमा खर्च भएको रकमको 50% उपचार सहयोग प्रदान गर्ने तथा अस्पताल बसाइको बेड चार्ज तिरिदिने गरेको छ। यस्तै ऋणी सदस्यको मृत्यु भएमा कर्जा मिनाहा गरिदिने तथा परिवारलाई काजक्रिया खर्च समेत प्रदान गर्ने नीति बनाएको कार्यकारी प्रमुख कमल बहादुर बस्नेत बताउँछन्। सोही अनुरूप संस्थाका विभिन्न सेवा केन्द्रहरू मार्फत सञ्चालक समिति वा विभागीय कर्मचारीहरूको उपस्थितिमा राहत प्रदान गर्ने गरिएको छ। असोज र कार्तिक महिनामा मात्र 10,29,186 रुपैयाँ राहत प्रदान गरिएको जनाइएको छ। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी अन्तर्गत खेलकुद उपसमितिको आयोजनामा कार्तिक 27 गते धुलाबारीमा 1 दिवसीय फुटसल प्रतियोगिता सम्पन्न भएको छ। संस्था अन्तर्गतका 7वटा महिला कर्मचारी टिमको सहभागिता रहेको सो प्रतियोगितामा संयुक्त व्यवसायको टिमले उपाधि जितेको छ। अत्यन्तै रोमाञ्चक खेलको ट्राइब्रेकरमा कर्पोरेट कार्यालयलाई 1-0 ले पाखा लगाउँदै एनएमसी महिला फुटसलको उपाधि संयुक्त व्यवसायको टिमले उचालेको हो। संस्था अन्तर्गतका 5वटा क्षेत्रीय टोली, प्रधान कार्यालय र कर्पोरेट कार्यालयको संयुक्त टोली तथा संस्था अन्तर्गतका वित्तीय व्यवसाय बाहेकका डेरी, कृषि फर्म, सहकारी पसल र चिया व्यवसायको संयुक्त टोलीबीच प्रतिस्पर्धा भएको थियो। संस्थाले आफ्ना महिला कर्मचारीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य प्रवर्धनका लागि यस प्रकारको खेलकुद गतिविधि सञ्चालन गर्दै आएको एनएमसी खेलकुद उपसमितिका संयोजक हरिप्रसाद तिमसिनाको भनाइ छ। उपसमिति संयोजक तिमसिनाको अध्यक्षतामा सम्पन्न फुटसल प्रतियोगिताको उद्घाटन मेचीनगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुदय कुमार पनरुको प्रमुख आतिथ्यमा गरिएको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी संयुक्त व्यवसाय टोलीका रञ्जिता कट्टेल घोषित भइन्। प्रतियोगितामा विजेता, उपविजेता तथा उत्कृष्ट खेलाडीलाई संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती लगायतले पुरस्कार प्रदान गरेका थिए। उपसमितिका सदस्य मुना विष्टको शाब्दिक स्वागत रहेको कार्यक्रमको सञ्चालन संस्था अन्तर्गत सामुदायिक विभाग प्रमुख हिरण कट्टेलले गरेकी थिइन्। मुलुक संघीय संरचनामा रूपान्तरित भएसँगै 3वटा तहबाट राज्यका प्रशासनिक कामहरू व्यवस्थित हुन थालेका छन्। संविधानत मुलुकी अर्थतन्त्रको 3 खम्बामध्ये सहकारी क्षेत्रको पनि छुट्टै संयन्त्र स्थापना भई प्रशासनिक कामहरू भइरहेका हुन्। सहकारी क्षेत्रको नियमन, अनुगमन तथा प्रवर्धनको कार्य तीनै तहको सरकारले हेर्ने गरी व्यवस्था गरिएको छ। एउटा स्थानीय तहभन्दा बढी कार्यक्षेत्र भएको सहकारी संस्थाका लागि प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयलाई तालुक अड्डा बनाइएको छ। प्रदेश 1 मा पनि 2077 वैशाख महिनादेखि प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय स्थापना गरिएको छ।
कार्यालयको सङ्गठनात्मक संरचनाबारे जानकारी दिँदै प्रशासन तथा योजना शाखा प्रमुख मोहन भट्टराई। हाम्रो प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा 1 जना रजिस्ट्रार हुन्छ र 2 जना सहकारी अधिकृत र 4 जना अधिकृत स्तर 6औं तथा प्लस 5औं मध्येबाट 4 जना, 1 जना लेखा हुन्छ अनि 1 जना सहायक स्तर 4थो, 1 जना कम्प्युटर अपरेटर, 1 जना सवारी चालक, 2 जना कासा हुन्छ। सञ्चालनमा आएको 10 महिनापछिदेखि प्रदेश रजिस्ट्रारको कार्यालयले मुख्य नेतृत्व पाएको हो। नयाँ संरचना र कार्यालयमा रजिस्ट्रारको जिम्मेवारी लिएर बलराम निरौला आएका हुन्। रजिस्ट्रार निरौला प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयको नेतृत्व सम्हालेको करिब 10 महिनामा यसको आधार स्तम्भ तयार भइसकेको बताउँछन्। यो 75 सालमा जुन सहकारीहरू ह्यान्डओभर गरेको है होइन, कति प्रदेशलाई ह्यान्डओभर भए, कति स्थानीय तहमा ह्यान्डओभर भए, त्यसपछिको सहकारीको अद्यावधिक डाटा नै थिएन क्या, छैन, अझै पनि छैन। त्यसकारण अब हामी नियमनकारी निकायले त नियमन गर्ने संस्था चाहिँ कहाँ कस्तो अवस्थामा छन् त होइन, त्यो कुराको चाहिँ अवस्था थाहा पाउनु पऱ्यो नि त हामीले। त्यसकारण हाम्रो नियमन क्षेत्रमा पर्ने सहकारी संस्थाहरूको अवस्था के छ होइन, त्यो कुरा पत्ता लगाउन हामीले चाहिँ सबै संस्थाहरूसँग हामीले सम्पर्क गऱ्यौँ होइन, विभिन्न माध्यमबाट सम्पर्क गऱ्यौँ र पछिल्लो अवधिको उहाँहरूको आर्थिक विवरणहरू हामीले कलेक्सन गऱ्यौँ होइन। पहिलो काम हामीले त्यहाँबाट गऱ्यौँ। त्यसपछि हामीले त्यसबाट के जानकारी भयो त भन्दाखेरि अब हाम्रो नियमनमा पर्ने संस्थाहरू कति चाहिँ सक्रिय रहेछन्, कति चाहिँ निष्क्रिय रहेछन् भन्ने कुरा हामीले त्यो पहिले त्यसलाई चाहिँ पत्ता लाएर त्यसको अभिलेख राखेर त्यसलाई प्रकाशित पनि गऱ्यौँ हामीले। नियमनको कामका लागि हामीसँग कानुन चाहिन्छ होइन। कानुनका कुरामा चाहिँ के छ भन्दाखेरि सहकारी ऐन नियम राज्यले बनाएको छ, प्रदेश सरकारले पनि बनाएको छ। त्यसपछि गएर अझ ऐन नियममा भएका कुरालाई अझ विस्तृत रूपमा व्यापक रूपमा लानलाई हामीलाई अरू कार्यविधि मापदण्ड चाहियो क्या। त्यसमा हामीलाई पहिलो कुरा के चाहियो भन्दाखेरि एउटा एकीकरणको हामीलाई कार्यविधि चाहियो। सहकारी संस्थाहरू चाहिँ अब अहिले यो दोहोरो संस्था हटाउने र संस्थाको सङ्ख्या पनि कम गर्ने र पुँजी प्रविधि सिपलाई एकै ठाउँ ल्याउने हिसाबले चाहिँ एकीकरण गर्न चाहिँ अब हामीले पनि गर्नुहोस् भनेर गइरहेका छौँ। उहाँहरू पनि सम्पर्कमा आएर उत्साहित भएर भनौँ न एकीकरण गर्न आइरहेको अवस्थामा अब एकीकरणको चाहिँ प्रक्रिया के हुने त अब भन्ने कुरालाई निर्धारित गर्न हामीले एकीकरणको एउटा कार्यविधि बनायौँ यो बिचमा होइन। त्यो हाम्रो एउटा अर्को उपलब्धि हो। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले विशेष गरी सहकारी संस्थाको प्रवर्धन, अनुगमन एवं नियमनलाई प्राथमिकतामा राखेको जनाइएको छ। भर्खरै मात्र स्थानीय तहमा सहकारी शाखाको जिम्मेवारी पाएका 25वटा पालिकाका कर्मचारीलाई सहकारी लेखापालन तालिम पनि यही सन्दर्भमा गरिएको हो। यस्तै रजिस्ट्रारको कार्यालयको नियमन अधिकार क्षेत्रभित्रको ठुलो आर्थिक कारोबार गर्ने सहकारीहरूको सघन अनुगमन पनि जारी राखिएको छ। सहकारी संस्थाहरू स्वनियमनमा चल्ने संस्थाहरू हुन्, तर किन सहकारी रजिस्ट्रारको कार्यालयले अनुगमन गरेको भनी अनुगमन तथा निरीक्षण अधिकृत मनोज कार्कीलाई सोद्धा उनको जवाब यस्तो छ। किनभनेदेखि हामीले चाहिँ सानो सानो पुँजीहरू सङ्कलन गरेर जनताको बचत सङ्कलन गरेको सहकारी संस्थाहरू नियम बमोजिम छ छैन, कानुन कार्यविधि बमोजिम चलेको छ कि छैन भन्ने कुराहरूको अनुगमन निरीक्षण गर्ने र आवश्यक सल्लाह सुझावहरू दिनु चाहिँ प्रदेश रजिस्ट्रार कार्यालयको कर्तव्य पनि हो। सरकारको एउटा प्रतिनिधित्व गर्ने निकाय भएको हुनाले सरकारको तर्फबाट यसलाई चाहिँ अनुगमन निरीक्षण गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले हामीले अनुगमन गरिरहेका सङ्घ संस्थाहरूलाई निर्देशन दिएका छौँ र छलफलमा बोलाएका छौँ, प्रतिबद्धता लिएका छौँ र कार्ययोजना पेश गर्न समय पनि दिएका छौँ र हामीले यो समयमा यो महिनामा यति कार्यान्वयन गर्छौँ, यो महिनामा यति कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ र कार्ययोजना पनि हामीले पठाउन निर्देशन दिएका छौँ। त्यो अनुसार भयो कि भएन भनेर फेरि पुनः हामीले त्यसको अनुगमन पनि गर्छौँ। गत साउनदेखि हालसम्म सहकारी संस्थाको बहुल उपस्थिति एवं ठूलो वित्तीय कारोबार रहेका जिल्लाहरू झापा, मोरङ र सुनसरीका 42वटा संस्थाहरूमा प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले नियमित अनुगमन गरेको छ। यस्तै ठूलो वित्तीय कारोबार गर्ने 24वटा संस्थाहरूको सघन अनुगमन गरिएको पनि सहकारी अधिकृत कार्कीले जनाएका छन्। सघन अनुगमनको क्रममा कस्ता त्रुटिहरू भेटिए त? फेरि सहकारी अधिकृत मनोज कार्की।
होइन हामीले अनुगमन गरेका सघन अनुगमन गरेका सहकारी सङ्घ संस्थाहरू सबैलाई नै बोलाउँछौँ हामीले छलफलमा। केही न केही व्यवस्थापकीय त्रुटिहरू भएका हुन्छन्, केही हिसाब किताबका त्रुटिहरू भएका हुन्छन्, केही प्रक्रियाका त्रुटिहरू भएका हुन्छन्। ती विषयमा केही न केही विषयमा अथवा सहकारी संस्था राम्रो भयो भने अझ राम्रो बनाउन के कस्ता चाहिँ रणनीतिहरू, के कस्ता कार्ययोजनाहरू बनाउनुपर्छ भनेर पनि हामी सहकारी संस्था र उहाँहरूको नियामक निकाय र हाम्रो चाहिँ सरोकार वाला निकाय पनि भएकोले हामीले सञ्चालक समिति, लेखा समिति र जिम्मेवार पदाधिकारीहरूलाई चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा बोलाएर चाहिँ प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय स्थापना भएपछि विभिन्न उद्देश्य राखेर प्रदेश 1 मा विशिष्टीकृत सहकारी सङ्घहरू दर्ता हुने क्रम सुरु भएको छ। कार्यालयका प्रशासन तथा योजना शाखा प्रमुख मोहन भट्टराई फराकिलो क्षेत्र र उद्देश्य हुने भएकोले पनि यस्ता विशिष्टीकृत सङ्घहरू दर्ता भइरहेको बताउँछन्। प्रदेश सहकारी रजिस्ट्रार कार्यालय स्थापना भइसके पछाडि यहाँ हाम्रो कार्यालयमा अहिलेसम्म 4वटा विशिष्टीकृत सहकारी संस्थाहरू दर्ता हुनुभएको छ। एउटा सबभन्दा पहिलो सगरमाथा दुग्ध डेयरी भन्ने के अरे इटरीमै छ। अर्को कृषि कटहरी कृषि भन्ने, यहाँ अर्को एउटा एग्रो टुरिज्म भन्ने झापामा तमकमा, र अस्ति भर्खर एउटा उपभोक्ता थोकु कुरा 4वटा। काम गर्दै जाँदाखेरि प्रारम्भिक सहकारी संस्थामा बसेर काम गर्दाखेरि अब प्रारम्भिकले एउटा समग्र निश्चित एरियाभित्रकोलाई सदस्यहरूलाई, उपभोक्ताहरूलाई काम गरिरहेको हुन्छ। त्यही बसेपछि मान्छेको आचरणमा योभन्दा अलिकति अगाडि बढेर जाउँ भन्ने हुन्छ। अब विशिष्टीकृत भने चाहिँ त्यही अनुसार नै अलिकति समग्र 1 नम्बर प्रदेशलाई सहकारी संस्थालाई राम्रो बनाउन रजिस्ट्रारको कार्यालयबाट भएका यो अवधिका प्रयासहरू आधार मात्रै हुन्। अबका दिनमा हाल बनाइएका नीति, नियम एवं मापदण्ड कार्यान्वयन गर्यो भने पक्कै प्रदेश 1 को सहकारी अभियान गुणस्तरीय बन्नेमा रजिस्ट्रार निरौला विश्वस्त छन्। पालिका स्तरबाट कर्मचारी बोलाएर गराइएको तालिमबाट पनि सहकारी अभियानमा गुणात्मक परिवर्तन हुने उनको भनाइ छ। त्यो विश्लेषण सहितको योभन्दाका अगाडिका अनुगमन विषयगत हुन्थे भन्ने हाम्रा वस्तुगत अनुगमन छन्। अहिले अनुगमन गरेर हामीले सहकारी संस्थालाई हामीले सघन अनुगमन भनेर लगभग 30वटा सहकारीलाई हामीले चाहिँ ठुलो कारोबार गर्नेबाट सुरु गरेका छौँ। त्यसमा धेरै झापाकै परेका छन् होइन। र त्यो सहकारी संस्थालाई अनुगमन गरेर तिनीहरूको चाहिँ वस्तुगत आधारमा देखिएका कैफियतहरूलाई यो कैफियत तपाईँले सुधार गर्नुपर्छ भनेर लिखित निर्देशन गरेका छौँ। लिखित निर्देशनपछि उहाँहरूको त्यो रियाक्सन सहित हामीले चाहिँ उहाँहरू हाम्रो अफिसमै बोलाएर त्यो सम्बन्धित सञ्चालक समिति, लेखा समिति, कर्मचारीलाई हाम्रो कार्यालयमा बोलाएर हामीले छलफल गरेर उहाँहरूको चाहिँ प्रतिक्रिया लिएर त्यसलाई प्रतिबद्धता गराएर हामीले सही छाप गराएर राखेका छौँ। र अब हामी यो चाहिँ हाम्रा सुधार गर्नुपर्ने कैफियतलाई हामी सुधार गर्छौँ र त्यसको रेगुलर मासिक रूपमा हामी प्रगति पठाउँछौँ भनेर हाम्रा संस्थाका साथीहरू कमिटेड हुनुभएको छ। सहकारीमा सुशासन कायम गरेर चलाउन सुझाव दिँदै रजिस्ट्रार निरौलाले सुशासनभित्रका धेरै अवयवहरूको पालना गर्न पनि सबै सहकारी कर्मीहरूलाई आग्रह गरेका छन्। दर्शकवृन्द, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण हिमशिखर टेलिभिजनमा बिहिबार बिहान 10 बजे र शनिबार दिउँसो 12 बजे गरिनेछ। त्यस्तै सूर्योदय टेलिभिजनमा बिहिबार दिउँसो 12 बजे र शुक्रबार बिहान 11 बजे पुनः प्रसारण हुनेछ। साथै www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस, सिमरिक साकोस, प्रदेश सहकारी रजिस्ट्रार कार्यालय र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेड प्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।